आज नयाँ वर्ष 2023 हाम्रो सुबोध भाइको तर्फबाट जो टेस्ट गर्न गइरहेको छु अब तितो छ कि पिरो छ चिया पनि पिरो हुन्छ हेलो गाइस वेलकम टु माई ब्लग ओ गाइस लानको वेदर भनेको यस्तो रहेछ आजको घाम उदाएको छैन बिहान भइसकेको छ 2023 पहिलो सूर्यको किरण हेर्न सक्नुहुन्छ अलिक मौसम खराब भएर राम्रोसँग भ्यू आइरहेको छ होइन सो गाइस बिहान बिहान चिसो छ अब चाहिँ चिया बनाउनु पर्यो पानी लग्दैछ अब पानी बोइल गर्ने हो त्यसपछि ब्ल्याक टी खानुपर्छ ब्ल्याक टी बनाउँदै सिलसिलामा सबैभन्दा पहिला मैले 1 टी स्पुन चिनी हालेको ओके पानी चाहिँ बोइल हुँदैछ यु क्यान हियर दि भोइस अफ बोइलिङ वाटर कस्तो वरी बोल्दैछ क्या बाफ नै निस्किरहेछ यहाँबाट यु क्यान सी ओके गाइस अब गरम पानी हाल्नु पर्यो चिनी हालिसकेका छौँ सो सुगर मेल्ट हुन्छ आज चाहिँ टोक्ला चिया युज गर्दैछौँ टी ब्याग हो क्या खासमा दिस इज टी ब्याग होइन यसलाई अब राख्ने हो टी ब्यागले हल्का चलाइदियो भने मजाले मिक्स हुन्छ मजाले मिक्स हुन्छ अब टी ब्यागको टी मजाले मिक्स भइसक्यो अब चाहिँ काँक्ती हाल्ने हो आफ्नै बारीको अर्ग्यानिक काँक्ती हाल्ने है अब चाहिँ फाइनल स्टेज हाम्रो ब्ल्याक टीको लास्टमा चाहिँ ब्ल्याक साल्ट विच गिभ्स डिफरेन्ट फ्लेभर लास्टमा मजाले हल्का मिक्स गरिदिने हो गाइज आज चाहिँ एकजना यस्तो मान्छेसँग भेटाउनेवाला छु नि कुरै नगर्नुहोस् कि हाम्रो चिरा सप्तरी जिल्लामा फेमस मान्छे क्या केमिस्ट्री टिचर होइन अनि प्यासनले चाहिँ एउटा फुटबल स्टार हुनुहुन्छ कि हाम्रो दिपेन्द्र दाजु अब दिपेन्द्र दाईबाट दुई चार कुरा सुनौँ सबभन्दा पहिला सुबोध भाइले र हाम्रो साथीहरूलाई नयाँ वर्ष 2023 शुभकामना र हाम्रो सुबोध भाइको तर्फबाट टेस्ट गर्न गइरहेको छु अब तितो छ कि पिरो छ चिया पनि पिरो हुन्छ पिरो भइहाल्छ नि अलिअलि अदुवा सदुवा लगाएपछि होइन मरिच सरिच पहिला चाख्यालो है भनेको त ठिकै रहेछ कस्तो पारा नुनिनु पो रहेछ त तितो पिरो भने नुनिनु पो रहेछ त ब्ल्याक साल्टको कमाल हो पुरा बडी भन्नु त
बढी भयो हो चियापत्ती पनि बढी रहेछ अब नयाँ नयाँ ट्रेनिङ गर्दैछु चिया चिया पकाउन तपाईँ अब प्रोफेसनली होइन केमिस्ट्री टिचर हुनुहुन्छ होइन साइन्स टिचर हुनुहुन्छ अनि प्यासनले चाहिँ तपाईँ स्टार फुटबलर होइन अब पुरै नाम फेमस छ पुरै हाम्रो वरिपरिको जिल्लाहरूमा अनि आजको जेनेरेसन जस्तो छ होइन निकै फरक भइसकेको छ कि खेलकुदभन्दा निकै टाढा भइसकेको छ मोबाइलको दुनियाँमा पसिसकेको छ आजको जेनेरेसनलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ अब अहिलेको जेनेरेसनमा हेर्दाखेरि सम्पूर्ण थोक मोबाइलमै पाउने भएको कारणले फुटबल पनि किन बेकारमा ग्राउन्डमा खेल्न जान्छ होइन मोबाइलमै खेलेर चित्त बुझाउँछ है र मोबाइल अहिलेको अवस्थामा लागु पदार्थ दुर्व्यसन जस्तै भइसकेका छन् त्योभन्दा नि डेन्जर लागु पदार्थ दुर्व्यसन त उमेर पुगेपछि मात्रै सेवन गर्दो रहेछ तर मोबाइल अहिलेको अवस्थामा जन्मेदेखि नै लागु पदार्थ दुर्व्यसन जस्तो लाग्न थालिसकेका छन् त्यस कारणले 2023 नयाँ वर्षसँगै सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने कि मोबाइलको सही सदुपयोग गरौँ समयमा मोबाइल चलाउँ है विभिन्न किसिमका रोगहरूबाट पनि मुक्त हौँ भन्न चाहन्छु ओके दाई थ्याङ्क यू राम्रो कुरा भन्नुभयो आज नयाँ वर्ष 2023 नयाँ पेज फ्रेस पेज एउटा हुन्छ नि सब सब थोक नयाँ हुन्छ आजदेखि त्यही भएर तपाईँहरू पनि मोबाइल जतिजना एउटा अनहेल्दी तरिकाले चलाउनुहुन्छ त्यसलाई कन्ट्रोल गर्दै आफ्नो गोलमा फोकस गर्दै अगाडि बढ्नुहोस्